दर्शकवृन्द, विकसित मुलुकमा खगोल विज्ञान अवलोकन गर्न प्रयोग गरिने अत्याधुनिक सामग्री अहिले नेपालमै भित्रिएको छ। त्यो पनि आफूले चाहेको स्थानबाट दिउँसै अवलोकन गर्न सकिन्छ। के देखे त आकाशमा दिउँसै पोखराको अल्फा स्कुलका विद्यार्थीहरूले। आउनुहोस् हेरौँ यो रिपोर्ट। गण्डकी प्रदेशको राजधानी पोखरामा रहेको अल्फा बोर्डिङ स्कुलका विद्यार्थीले आधुनिक र नयाँ प्रविधि मार्फत खगोल विज्ञानका बारेमा जानकारी लिएका छन्। इज्मा मिडिया एन्ड म्यानेजमेन्टको प्राविधिक सहयोगमा स्कुलले आधुनिक डिजी स्काई प्रोजेक्टर र डिजी डोमको प्रयोग गरी खगोल विज्ञानका बारेमा विद्यार्थीलाई जानकारी दिएको हो। खगोल विज्ञानमा पढेको आकाशका तारा, ग्रह, नक्षत्र, सौर्यमण्डल आदिका बारेमा अडियो भिजुअल प्रविधि मार्फत नजिकबाट जस्ताको तस्तै देख्न पाउँदा अल्फा बोर्डिङ स्कुलका विद्यार्थीहरू निकै खुसी देखिन्थे। किताबमा भएको ज्ञानहरूले मात्रै हाम्रो नलेजलाई इन्क्रिज गर्न मद्दत गर्दैन, यदि प्र्याक्टिकल्ली भयो भने हामीले त्यसलाई बुझ्न र अझै सम्झिन एकदमै सजिलो हुन्छ। आजको कार्यक्रम भन्नुपर्दा चाहिँ निकै नै रमाइलो थियो र एजुकेसनल थियो, एन्ड थ्याङ्क्स टु यु सर सर फर प्रोभाइडिङ अस सच एन गोल्डन अपर्च्युनिटी फर गेटिङ द्याट एजुकेसनल नलेज। किताबी ज्ञानले मात्र दैनिकी व्यवस्थित र अविस्मरणीय शिक्षा प्राय शून्य छ। यस्तो अवस्थामा इज्माले मोबाइल प्लानेटोरियमका माध्यमबाट विद्यार्थी माझ गरेको खगोल विज्ञान प्रदर्शनी आधुनिक युगको शिक्षण सिकाइको एउटा फरक, पृथक र उपयुक्त प्रविधिको प्रमाण रहेको अल्फा बोर्डिङ स्कुलका प्रिन्सिपल शिवकुमार बगाले बताउनुहुन्छ। मलाई लाग्छ धेरै बच्चाहरू लाभान्वित छन्। हामी शिक्षकहरू जे जतिले हेरिसक्यौँ र अब हेर्नेवाला छौँ, उहाँहरू पनि लाभान्वित हुनुहुन्छ। अब प्रविधिको कुरा हो, अब यसमा प्रविधि प्रयोग भएको छ र अहिलेको समयमा प्रविधिको युगमा प्रविधिको प्रयोगबाट बच्चाहरूलाई शिक्षा दिनुपर्छ र धेरै इफेक्टिभ हुन्छ। भिजुअल एडबाट दिएको शिक्षा इफेक्टिभ हुन्छ भन्ने कुराको पनि एउटा प्रमाण हो यो, र यसमा चाहिने राम्रो छ, अति राम्रो छ। खगोल विज्ञानमा अध्ययन अध्यापन गरिने विषयहरू किताबबाट मात्र बुझाउन कठिन छ। यसलाई प्रयोगात्मक रूपमा बुझाउनका लागि नेपालमा कुनै पनि प्रविधि नभएको अवस्थामा इज्माले गरेको प्लानेटोरियम सो विद्यार्थीको सिकाइका लागि अत्यन्त महत्त्वपूर्ण भएको प्रिन्सिपल शिवकुमार बगाले बताउनुहुन्छ। रमाइलो कुराले नै बच्चालाई एउटा सिक्ने अवसर दिन्छ भन्ने कुरा हामी सबैले बुझ्नु जरुरी छ। कक्षामा किताब अगाडि खोलेर बच्चाले पढ्दा जति कुराहरू उसले अब उसको अटेन्सन नहुनसक्छ, कक्षामा टिचरले भनेको कुरा सुनेर उसको सिकाइ सुनिश्चित हुन्छ हामी भन्न सक्दैनौँ। र यसबाट हामीले दिउँसो एउटा रात्रिकालीन समय जुन निर्माण गऱ्यौँ र यसमा विभिन्न ग्रह, उपग्रह, नक्षत्रहरूको अवलोकन गऱ्यौँ र यसमा यो विभिन्न ग्रहहरूको मुभमेन्टहरू, ताराहरू, कन्स्टलेसन, ग्यालेक्सी, मिल्की वे, धेरै कुराहरू चाहिँ बच्चाहरूले केही छोटो समयभित्रै एउटा आइडिया, ठोस आइडिया चाहिँ लिन सक्छन् र मलाई लाग्छ र यो जुन कुरा उनीहरूले यो 40-45 मिनटभित्रमा चाहिँ जुन अवलोकन गर्दछन् यो उनीहरूको लङ टर्म मेमोरी बक्समा चाहिँ गएर बस्छ र लामो समयसम्म त्यसले लाभान्वित बच्चालाई गराउँछ भन्नेमा म विश्वस्त छु। विद्यार्थीलाई किताबको किरो बनाउनु भन्दा पनि व्यवहारिक र जीवन उपयोगी शिक्षा दिनुपर्छ भन्नेमा केन्द्रित छ अल्फा बोर्डिङ स्कुल। त्यसकारण त विद्यार्थीलाई जीवन उपयोगी शिक्षा र अन्य अतिरिक्त क्रियाकलापमा समेत सहभागी गराउँदै आएको छ स्कुलले। एक्स्ट्रा करिकुलर एक्टिभिटिज अन्तर्गत अब खेलकुद आउने नै भयो र यसमा पनि तपाईँको एकाडेमिक एक्टिभिटिजहरू पनि अब अन्य विद्यालयहरूले अभ्यास गरे जस्तै स्पेलिङ कन्टेस्ट, क्विज कन्टेस्ट यी रहने नै भयो, वक्तृता भयो अनि बच्चाहरूको प्रोजेक्ट वर्क डिस्प्ले होइन, उनीहरूले पाठ पढ्दै गर्दा पाठभित्र पनि हामीले विभिन्न खालका सहकार्यकलापहरू चाहिँ खोजिरहेका हुन्छौँ। हाम्रो पाठ भनेको शिक्षक जाने, शिक्षक बोल्ने, विद्यार्थीले काम गर्नेमा सीमित रहँदैन। हामीले हरेक लेसन एउटा प्रोजेक्टमा एन्ड होस् त्यो हिसाबले लेसन डिजाइन गर्छौँ र त्यो पढाइभित्रै पनि हरेक कक्षाभित्रै पनि एउटा सहकार्यकलापको अनुभूति बच्चामा हुन्छ र उसले इन्जोय गरिराखेका हुन्छ र यस सहकार्यकलापलाई हामीले अलिकति एक्सटेन्डेड रूपमा कसरी हेरेका छौँ भने हप्तामा एक दिन बच्चाले स्कुलभित्र आइसकेपछि हरेक बच्चाले ती कार्यक्रमहरूमा नेसेसरीली भाग लिएको हुन्छ। ब्याडमिन्टन खेल्छ, कुनै बच्चाहरू ब्याडमिन्टनमा इन्ट्रेस्टेड छन् ब्याडमिन्टन खेल्छन्, भलिबलमा इन्ट्रेस्टेड बच्चाहरू छन् उनीहरूको छुट्टै एउटा क्लब छ भलिबल खेल्छन्,
यसै गरी अन्य फुटबल क्लब छ, बास्केटबल क्लब छ, डान्स क्लब छ, म्युजिक क्लब छ, आर्ट्स क्लब छ। विद्यार्थीलाई मोबाइल प्लानेटोरियमका माध्यमबाट खगोल विज्ञानका बारेमा विगत 3 वर्षदेखि इज्मा मिडिया एन्ड म्यानेजमेन्टले काठमाडौँ सहित पोखरा, चितवन, हेटौँडा, विराटनगर, धरान, इटहरी लगायतका संस्थागत तथा सरकारी विद्यालयका हजारौँ विद्यार्थीमाझ खगोल विज्ञान प्रदर्शनी गरिसकेको छ।